बाग्लुङबाट हो उसले भने जस्तै हाई स्कुलसम्मको दश कक्षासम्म एसएलसीसम्म मैले पनि बाग्लुङमै पढ्या हो सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुग्या हो र यो बिचमा स्कुलको टाइममा त अझ हामी सानसानो हुँदाखेरि इभन स्कुल्स यस्तो स्कुल्स पनि हुन्थेन क्लासहरू पनि हुन्थेन ओपन स्पेसमा होइन त्यो के भन्छ चकटी हुन्छ मकैको चकडी त्यस्तो बोकेर जानु पर्थ्यो हामी अथवा बोराहरू बोकेर जानु पर्थ्यो एउटै टिचरले सबै सब्जेक्ट पढाइदिन्थे होइन गणेश गुरु भन्ने हुनुहुन्थ्यो त्यो बेलामा बाङ्गे गुरु भन्थ्यो हाम्रो नाम बिगारेर होइन उहाँले सबै पढाउनु हुन्थ्यो र तिन कक्षासम्म त्यस्तै स्कुलमा पढाएँ मैले होइन त्यसपछि चार कक्षा पुगेपछि बल्ल क्लास भएको बिल्डिङ होइन त्यस्तोमा जोइन गरे हो सरकारी स्कुल नै हो सबै एसएलसीसम्मको सबै सरकारी स्कुल नै हो त्यसपछि कलेज पनि सरकारी कलेज नै हो एउटा कुरा के हो त भनेर भन्दाखेरि तिमीहरूको जुन अहिले जुन स्टेजमा छौ यो स्टेज भनेको तिमीहरूले अब चाहिँ अबको केही वर्षमा होइन तिम्रो आफ्नो लाइफलाई तिम्रो आफ्नो जीवनलाई कुन रूपमा अगाडि बढाउने भन्ने किसिमको डिसिसन गर्नुपर्ने बेला आउनसक्छ तिमीहरूको आफ्नो आफ्नो किसिमको क्वालिटी छ तिमीहरू आफ्नो आफ्नो क्षेत्रमा अथवा आफ्नो आफ्नो सेक्टरमा बलियो छौ कोही एकदम बोल्न जाने छौ कोही गीत गाउन जानेछौ कोही राम्रो पढ्न जानेछौ कसैको इन्जिनियरिङतिर इन्ट्रेस्ट हुनसक्छ कसैको साइन्सतिर इन्ट्रेस्ट हुनसक्छ कसैको म्याथतिर कसैको इङ्ग्लिसतिर कसैको नेपाली होइन विभिन्न किसिमको स्ट्रेन्थ तिमीहरूको आफ्नो छ त्यो स्ट्रेन्थलाई कुन रूपमा ग्रो गर्ने भन्ने कुराहरू पनि तिमीहरू आफ्नै ले नै डिसाइड गर्नुपर्ने हुन्छ होइन र तिमीले सबैभन्दा पहिला आफूले आफूलाई चिन्नु पऱ्यो कि म के कुरामा बलियो छु स्ट्रङ छु र म के कुरामा कमजोर छु भन्ने कुरा तिमीले थाहा पाउनु पऱ्यो पहिला र त्यो थाहा पाइसके पछाडि अनि जे कुरामा कमजोर छौ तिमी त्यसलाई अलिकति बलियो बनाउँदै लिएर जाने सुधार गर्दै लिएर जाने सुधार गर्न सकिन्छ मिहिनेत गर्नु पऱ्यो होइन अलिक ध्यान लगाउनु पऱ्यो विभिन्न किसिमको सोर्सेसहरूबाट त्यसको इन्फर्मेसनहरू खोज्नु पऱ्यो होइन पाइन्छ र गर्न पनि सकिन्छ र जे कुरामा तिमी बलियो छौ तिमीलाई लाग्छ म यो कुरामा म्याथमा एकदमै तगडा छु इङ्ग्लिसमा एकदमै तगडा छु नेपालीमा एकदमै तगडा छु साइन्समा एकदमै तगडा छु भन्नु लाग्छ त्यसमा अझ बढी राम्रो गर्ने प्रयास गर्नुपर्ने होइन त्यसरी तिमी अगाडि बढ्यौ भने तिमीले भोलि राम्रो किसिमको ठाउँ पाउन सक्छौ स्पेस पाउन सक्छौ जहाँ गएर तिमीले आफ्नो भविष्यलाई सुरक्षित रूपमा अघि बढाउन सक्छौ होइन तिमीले हाम्रो ब्याकग्राउन्ड बुझिहाल्यौ हामी पनि सानो ठाउँबाट आएको सानो गाउँबाट आएको होइन यहाँसम्म आइपुग्नलाई हामीलाई केही वर्ष लागेको छ 20-25 वर्ष लाग्यो होला 15-20 वर्ष लाग्यो होला त्यसको लागि के हुनुपर्ने रहेछ त भनेपछि धैर्यता हुनुपर्ने रहेछ भन्ने बुझ्नु पर्थ्यो तिमीहरूले अब आत्तिनु भएन एकैचोटि तिमी शिखरमा पुग्छु टुप्पोमा पुग्छु भनेर हतार गर्न भएन बेस फाउन्डेसन जगदेखि नै तिमीले आफूले आफूलाई बलियो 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 बनाउँदै लिएर जानु पऱ्यो होइन त्यसको लागि तिमी धैर्यवान हुनु पऱ्यो होइन अलिकति सिक्न खोज्ने खालको हुनु पऱ्यो नयाँ नयाँ कुराहरू नयाँ नयाँ आइडियाहरू नयाँ नयाँ फर्मुलाहरू होइन त्यसरी तिमीले आफूलाई डेभलप गर्दै गयो भने तिमीलाई त्यो फिल्डमा इन्ट्रेस्ट लाग्न सुरु गर्छ इन्ट्रेस्ट जाग्न सुरु गर्छ र तिमीले त्यो फिल्डमा राम्रो गर्न सुरु गर्छौ त्यस कारण नसकिने भन्ने केही पनि हुँदैन सर्ट आउट गर्न नसकिने भन्ने केही पनि हुँदैन समाधान गर्न नसकिने भन्ने कुनै पनि समस्या हुँदैन सबै खाली समस्याको समाधान छ त्यो समाधान के हो त भने तिमीले खोज्न आवश्यक चाहिँ छ तर समाधान चाहिँ छ ढिलो चाँडो समय लाग्न सक्छ कुनै कुनै कामहरू गर्नको लागि बुझ्नको लागि तर सकिन्छ तिमीले आफ्नो माइन्डमा राख्नुपर्ने कुरा के हो त भने भन्दाखेरि म सक्छु हामी सक्छौँ म एक्जाम पास गर्न सक्छु आत्मविश्वास भन्छ नि एउटा इच्छा शक्ति भन्छ त्यसले पनि तिमीलाई धेरै राम्रो मेडिसिनको काम गर्छ र तिमीले तयारी चाहिँ गर्नुपर्छ तर सबै खाले सिचुएसन्सको सामना गर्नको लागि तयारी चाहिँ गर्नुपर्छ र तिमीले तयारी गर्यौ भने तिमी अवश्य पनि हरेक फिल्डमा हरेक क्षेत्रमा सक्सेस हुन्छ एक्जाम ठुलो कुरा होइन तिमी सानो कुरामा
सानो कुरा मान्नुपर्छ हैन विभिन्न किसिमको होमवर्क्सहरू हुन्छन् त्यसलाई सानो कुरा मानेर अथवा इन्जोय गरेर अथवा अलिकति सिक्ने एटिट्युडका साथ काम गर्नुपर्ने हुन्छ यिनै कुराहरू हुन् तिम्रो क्यारियरलाई तिम्रो पढाइलाई अगाडि बढाउने तिमीलाई अघि बढाउने तिमीलाई राम्रो मान्छे बनाउने सफल बनाउने बेसिक्स कुराहरू सामान्य कुराहरू भनेको यिनै हो तिमीले यसलाई फलो गर्यौ भने धेरै अगाडि बढ्न सक्छौ धेरै अगाडि बढ्नको लागि तिमीलाई कुनै पनि कुराहरूले अघि हाम्रो प्रकाशले भने जस्तो रोकि त रोक्दैन कुनै पनि फ्याक्टर्सले तिमीलाई डिस्टर्ब गर्दैन किन तिमी एकदम आत्मविश्वासका साथ अगाडि बढिरहन्छौ किन तिमीले सिक्न खोजिरहन्छौ किन तिमी अघि बढ्न खोजिरहन्छौ होइन त्यस कारणले अघि बढ्ने हो एकै ठाउँमा हामी उभिएर बस्न सक्दैनौँ यो बुझेनौ तिमी अघि बढ्नै पर्छ कुनै पनि डेस्टिनेसन्समा पुग्नको लागि कुनै पनि ठाउँमा पुग्नको लागि तिमी एक्टिभ हुनै पर्छ चल्नै पर्छ अघि बढ्नै पर्छ तिमीसँग त्योभन्दा बाहेक अर्को अप्सन्स नै छैन भने किन अघि नबढ्ने हो कोही अलि छिटो अघि बढ्ला कोही अलि ढिलो अघि बढ्ला तर अघि चाहिँ बढ्ने पर्छ यो कुरालाई तिमीले माइन्डमा राख अवसरहरू आउँदै गर्छ अपर्च्युनिटीहरू आउँदै गरेर आउँछ त्यसको लागि तयारी गर्दै गर आफूले आफूलाई तयारी गर्नुपर्छ सिकाउनुपर्छ सिक्नुपर्छ र अवसरहरू आएको बेलामा त्यसलाई चाहिँ तिमीले लिएर एक्सेप्ट गरेर च्यालेन्जलाई एक्सेप्ट गरेर अघि बढ्नुपर्छ र तिमीहरूलाई मैले आज यति नै भने भोलि पर्सि मौका मिल्यो भने हामी फेरि तिम्रो स्कुलमा गाउँमै आउँला तिम्रोसँग यस्तै गरेर भेटघाट गर्नको लागि होइन हाम्रो मोइनले यस्तो किसिमको अवसरहरू जुटाइदिइरहेको हुन्छ र फेरि भेटघाट कुनै दिन गर्ने तिम्रोलाई बाचा गर्दै मैले चाहिँ मेरो कुरा यहीँ टुङ्गाएँ अरू हाम्रो मोइनबाट